अरु कागज किन गर्नु भिडियो हैन योगेश दाइले पठाइदेऊ न भाइ गोलखाला ओए हेर नि हाम्रो फेरि यस्तो चाहिँ म त भेटाएर सिधा आउने जाने हामी त्यही त अस्ति मैले उसको गोल्लामा रोकिदिए जस्तो भयो त नि जता किन्छ नि त्यता हान्दो रहेछ कि पर्दैन Nunca falando de nada. Nunca falando de nada.